नेपाल आजमा यहाँलाई स्वागत छ। धन्यवाद। भोलिदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दुई दिने राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँको भ्रमण जनकपुरबाट सुरु हुँदैछ, यसलाई कसरी लिनुहुन्छ तपाईँले? हाम्रो छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी नेपाल आउने कुरा, यसलाई चाहिँ उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। तर त्यो स्वागतको कुरा त एउटा कुरा भयो, उहाँ चाहिँ काठमाडौँ नआएर जनकपुरबाट उहाँको भ्रमणको शुभारम्भ हुनुलाई कसरी लिनुभएको छ भन्न खोजेको मैले? यसको एउटा स्वाभाविक, उहाँ चाहिँ काठमाडौँ आएर नेपाल सरकारले उहाँको औपचारिक स्वागत गरेर त्यसपछि देशका विभिन्न भागहरूको भ्रमण गरेको, त्यो अनुसारको कार्यतालिका भएको भए त्यो सुल्टो देखिन्थ्यो। विगतमा त्यसरी हुने गरेको एउटा परम्परागत कुरा पनि थियो, तर यसपालि चाहिँ उहाँ सिधै पहिला जनकपुर आउँदै हुनुहुन्छ र हामीले सुने अनुसार उहाँ जनकपुर चाहिँ जानकी मन्दिरमा पूजा गर्न आउँदै हुनुहुन्छ। पूजा गर्न त यहाँबाट गए पनि हुन्थ्यो नि, जस्तै कि अब काठमाडौँ आएर त्यसपछि जनकपुरमा जानु हुँदैन भन्ने कुरा पनि छैन, तर सिधै काठमाडौँ नआएर जनकपुर नै आउनुमा केही तपाईँले त्यस्तो केही कारण देख्नुभएको छ? होइन, एउटा कुरा त अब यो जनकपुर जनकपुर मुक्तिनाथ भनेको यसपालि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणलाई को बढी यसको प्रचार, यसको चर्चा, यसको औचित्य, यसको आवश्यकता बेसीभन्दा बेसी उहाँ चाहिँ नेपालमा का चाहिँ मठ मन्दिरहरूको पूजाआजा गर्न उहाँ चाहिँ ज्यादै आतुर हुनुहुन्छ, इच्छुक हुनुहुन्छ र त्यो कुरा नै प्राथमिक विषय हो भन्ने एउटा त्यो खालको सन्देश आज सम्प्रेषित भइराखेको छ। दोस्रो कुरा, तपाईँले जुन गहिराईबाट यसलाई सोच्नुभएको छ, सोध्नुभएको छ, यसभित्र अर्को पाटो मेरो यो अनुमान हो कि भारतले गत वर्ष नेपालमाथि नाकाबन्दी लगायो र हाम्रो मधेस केन्द्रित मधेसी मोर्चासँग सम्बन्धित दलहरूले यो चाहिँ भारतले लगाएको होइन, यो हामीले गरेको भनेर त्यो चाहिँ भारतले लगाएको नाकाबन्दीको सम्पूर्ण चाहिँ जिम्मा उहाँहरूले लिने कोसिस गर्नुभयो तर त्यो नाकाबन्दी टिकेन। सायद आफूले नेपालमाथि लगाएको नाकाबन्दीलाई मधेसी मोर्चाका दलहरूलाई लाएर मैले गरेको होइन, यो तपाईँहरू देशभित्रैबाट भएको हो भनेर गर्न खोजिएको उहाँको जुन असफल प्रयत्न थियो, म त्यसलाई भारतको असफल प्रयत्न भन्छु, भारतको तर्फबाट गरिएको जुन असफल प्रयत्न थियो त्यो चाहिँ उजागर भयो, त्यो चाहिँ त्यो उदाङ्गो भयो र भारतले नै नाकाबन्दी गरेको भन्ने कुरा जति ढाक्न खोजे पनि त्यो ढाकिन सकेन र त्यो खुल्यो। सायद चाहिँ त्यहाँका जनताले मेरो गलत कामको लागि त्यहाँका जनता पर्दा बनेका थिए, छेकिदिएका थिए पर्दा बनेर छेक्ने कोसिस गरेका थिए, त्यस कारणले त्यहाँका जनतालाई चाहिँ भेट्नु बढी वाञ्छनीय हुनेछ भन्ने उहाँलाई लाएर हो कि? यो मेरो खालि चाहिँ तपाईँको आफ्नो मेरो प्रश्न हो, त्यो मेरो एउटा लागेको कुरा। दोस्रो कुरा चाहिँ नेपालको संविधानलाई भारतले स्वागत गरेन, नेपालको दुई तिहाईभन्दा बढी संसदले पास गरेको, नेपालको सार्वसत्ता सम्पन्न संविधान सभाले पास गरेको संविधानलाई उसले स्वागत गरेन। स्वागत गरेन मात्रै होइन कि त्यसप्रति असन्तुष्टि व्यक्त गर्यो र त्यसलाई चाहिँ फेरि संशोधन गरेर सच्याउ भन्यो विभिन्न तरिकाबाट, त्यो कुरा पनि असफल भयो, त्यो पनि चाहिँ पुरा हुन सकेन र त्यो विषय पनि फेरि उसले गरेको त्यो विषय चाहिँ नेपालको तराई मधेसकै विषयलाई जोडेर उसले गरेको थियो र नेपालको सिङ्गो तराईलाई चाहिँ एउटा छुट्टै मधेस प्रदेश बनाउने, नेपालको तराईको छुट्टै भाषा बनाउने, नेपालको तराईको चाहिँ छुट्टै चाहिँ अङ्गीकृत नागरिकहरूलाई नेपालको वंशजको अधिकार दिने जस्ता विषयहरू
होइन त्यो असन्तुष्टिसँग जोडिएका विषयहरू थिए र त्यो विषय पनि असफल भएर आज नेपालको संविधान सभाले बनाएको संविधान बमोजिम तीन तहको निर्वाचन सम्पन्न भएर आज चाहिँ वाम गठबन्धनको करिब दुई तिहाई बहुमतको सरकार बनिरहेको छ. सरकार सायद यो पनि मेरो जिज्ञासा हो, प्रश्न हो, सायद नेपालको तराई मधेसका बारेमा अथवा समग्र नेपालका बारेमा भारतीय सरकारको जे बुझाइ थियो अथवा यहाँको बारेमा जे कुरा सही हो भनेर उहाँलाई भारत सरकारलाई बताइएको थियो र त्यसलाई भारतले आफ्नो दृष्टिकोण बनाएको थियो, ती सबै दृष्टिकोणहरू के भए? फेल भए, असफल भए. सायद जानकी मन्दिरमा उहाँले पूजा गरेर विगतमा अझै तेस्रो अर्को परिघटना छ कि नेपालमा त्यत्रो विनाशकारी घटना भयो, भूकम्प आयो, महाभूकम्प आयो र त्यो महाभूकम्पले नेपाली मानिसहरू खान नपाएर औषधि नपाएर अस्पतालमा ब्लड नपाएर नेपालीहरू चाहिँ अस्पतालका बिरामीलाई ब्लड दिन तयार थिए तर ब्लड राख्ने प्याकेट थिएन, त्यो चाहिँ बोर्डरमा थन्किएको थियो, ब्लकेट थियो. यो एउटा तिरपाल किनेर चाहिँ मान्छेलाई शीतबाट चाहिँ जोगाउन चाहिँ हाम्रो चाहना पुरा हुन सकेन किनभने तिरपाल ब्लक गरिएको थियो, खुला आकाशमा मान्छेहरू चाहिँ पानी खान नपाएर पानी पनि खान नपाउने परिस्थिति भनेको त्योभन्दा चाहिँ अस्पतालमा रगत नपाउने भनेको त्योभन्दा ठुलो चाहिँ कुरा के हुन्छ. अनि त्यो परिस्थितिमा चाहिँ नाकाबन्दी गरेर नेपालको भूकम्पले तहस नहस भएको विक्षिप्त भएको समाजलाई अझ बढी चाहिँ नुनचुक छर्किएर उहाँहरूले जे गर्नुभयो सायद जानकी मन्दिरबाट उहाँले चाहिँ त्यसप्रति आत्मालोचना गर्ने, त्यसप्रति रियलाइज गर्ने, त्यो पापको पुण्य त्यसको त्यसप्रतिको म त्यही शब्द प्रयोग नगरौँ होइन, त्यसप्रति रियलाइजेसन गर्ने थलोको रूपमा उहाँले जानकी मन्दिर पहिलो ठाउँ रोज्नु भएको हो भने त्यो सुखद नै हुन्छ. त्यो एउटा कुरा छ. अर्को कुरा के छ भने सत्तारूढ दलकै नेताहरूले यो परराष्ट्रको अलिक जानकार मान्छेहरूले के भनिरहेका छन् भने यो विदेश नीति प्रदेशले हेर्ने कि केन्द्रले हेर्ने यसमा नै विवाद देखियो, यसले त भोलि पनि फरक पर्छ त्यो त भन्ने कुरा छ नि. परराष्ट्र नीति, सुरक्षा नीति, अर्थनीति त्यो चाहिँ प्रदेशको मामिला होइन, त्यो केन्द्रको चाहिँ विषय हो भन्ने कुरा त संविधानमा त्यो सबैले बुझ्ने गरी लेखिएको छ, एक सबैले बुझ्ने गरी लेखिएको छ. अनि दोस्रो कुरा चाहिँ हामीले विगतमा चाहे त्यो सीमा क्षेत्रमा भारतीय अतिक्रमण होस्, चाहे त्यो राजनीतिमा भएको हस्तक्षेप होस्, चाहे त्यो अर्थतन्त्रमा भएको हस्तक्षेप होस्, चाहे त्यो दूतावासले यहाँ बसेर चाहिँ वीरगन्जमा काउन्सिलर अफिस भन्ने नाममा वा विराटनगरको काउन्सिलर अफिसको नाममा वा चाहिँ नि लैनचौरमा बसेर गरिने गतिविधिहरू किन नहुन्, हिजो हामीले ती गतिविधिहरू नेपालको सार्वभौमिकता, स्वाधीनता र नेपालको स्वाभिमानका विपक्षमा छन् भनेर हामी आएका हौँ र आज त्यो स्वाभिमान जोगाउने, त्यो स्वाभिमानलाई को रक्षा गर्ने र त्यो स्वाभिमानलाई अझ चाहिँ एउटा गर्विलो बनाउने जिम्मेवारी आजको सरकारको हो र उसले त्यो पुरा गर्नुपर्छ. तपाईँले यो भनिरहँदा के छ भने हाम्रो देशको प्रधानमन्त्रीको विदेश भ्रमण पनि भारतले तोकिदिने मिति पनि र भारतको प्रधानमन्त्री नेपाल आउँदा पनि भारतले तोकेको मिति हुनुपर्ने र यसमा चाहिँ नेपालले कुनै चाहिँ अडान लिन नसक्ने वा मिति चेन्ज गर्न नसक्ने चाहिँ अहिले प्रधानमन्त्री ओली चाहिँ चिनतिर जानु हुन्छ पहिले भन्ने कुरा चलेको थियो र मोदीको भ्रमणले उहाँलाई त्यो भ्रमण पनि छेक्यो र यसमाथि चाहिँ भारत फेरि हाबी हुन खोज्यो भन्ने कुरा पनि त छ नि, यसलाई कसरी बुझ्नुभएको छ? होइन, यसमा म यति मात्रै भन्न आज उपयुक्त ठान्छु कि नेपालका निम्ति भारत चिन हाम्रो लागि समान दृष्टिकोण हुनुपर्छ. एक उहाँहरू दुवै हाम्रा लागि चाहिँ दुवै देशहरू हाम्रा लागि असल मित्र बन्नुपर्छ, हामी पनि उहाँहरूको निम्ति असल मित्र बन्नुपर्छ र हामी उहाँहरूसँग कुनै
अवांछित लाभ को पक्ष में हामी छैनौ र हाम्रो तर्फबाट हाम्रो चाहिँ देशको चाहिँ स्वाभिमानलाई गुम्न दिने पनि हाम्रो चाहिँ कुनै मनसाय हुनु हुँदैन र हामी त्यसका लागि तयार हुनु हुँदैन त्यसैले हामी चाहिँ मितिको विषय अथवा चाहिँ यो अहिले जति पनि प्रश्न उठेका छन् तपाईले भने जस्तो सबै नेपालीहरूलाई लागेको थियो कि यसपालीको प्रधानमन्त्री चाहिँ तपाईले भने जस्तै सके चीन जानुहुन्छ पहिलो भ्रमण उहाँको चाहिँ भारतभन्दा अन्तै हुन्छ है भन्ने एउटा आम मान्छेलाई तपाईलाई तपाईले भने जस्तै एउटा त्यो चाहिँ बुझाइ थियो तर अब समयको कारणले होला अथवा के कारणले होला त्यो भयो तर त्यसमा त्यो पनि त्यति धेरै महत्त्वपूर्ण कुरा चाहिँ विषय त्यति बेलासम्म बन्दैन कि यो सरकारले विषयगत रूपमा प्रवेश गरेर मैले अघि भने कि हामीले विगतमा उठाउँदै आएको असमान सन्धि सम्झौताहरू हामीले उठाएको सीमा क्षेत्रमा भइरहेको भारतीय हस्तक्षेप अतिक्रमण होइन कहिले तिलाठीमा कहिले चाहिँ छपकैयामा कहिले चाहिँ कहाँ होइन कालापानीदेखिको पुरानो चाहिँ कुरा त यथावत छँदैछ होइन 1950 भएका सन्धिहरूको चाहिँ विषयवस्तु र त्यस पछाडि हामीले भूपरिवेष्टित राष्ट्रको हैसियतले हामीले प्राप्त गर्ने पार्वन सुविधा र चाहिँ अरू चाहिँ विकास निर्माणका सन्दर्भमा नेपालका सबै महत्त्वपूर्ण चाहिँ मेगा प्रोजेक्टहरू भारतले आफ्नो चाहिँ जिम्मेवारीमा लिने तर त्यसलाई कहिले पुरा नगर्ने हरेक भ्रमणमा नयाँ चाहिँ योजना थपिने पुरानो पुरा गर्ने कुरा चाहिँ प्राथमिकताको विषय नबन्ने यो जुन तरिका छ यो कुराबाट हामी चाहिँ मुक्त हुनुपर्छ र हामीले चाहिँ एउटा चाहिँ यो आजको नेपाल सरकार यो चाहिँ नेपाली जनताले निर्वाचित गरेको सरकार हो यो संविधान नेपाली जनताले बनाएको संविधान जनताले लेखेको संविधान हो र त्यो संविधान र त्यो चाहिँ नेपाल राष्ट्र र नेपाल सरकार यो यसले यसले नेपालको हित र नेपाली जनताको हित यसको समृद्धि र विदेशी मित्र राष्ट्रहरूसँग समानताको आधारमा एउटा चाहिँ के छ भन्दाखेरि स्वतन्त्र सार्वसत्ता सम्पन्न राष्ट्रको हैसियतमा हामी भौगोलिक रूपले चाहिँ भारतभन्दा सानो छौँ भौगोलिक रूपले हामी चिनभन्दा सानो छौँ तर देशका हिसाबले हामी समान छौँ त्यस कारणले त्यो समानताको आधारमा चाहिँ हाम्रो सम्बन्ध निर्माण गर्ने एउटा अवसरको रूपमा एउटा एउटा त्यसको एउटा चाहिँ त्यसको एउटा चाहिँ थालनीको रूपमा यो चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको भारत भ्रमण र अहिले भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणले अब त्यो बाटो लिने जसले गर्दाखेरि विगतमा भएका छिमेकी मित्र राष्ट्रको तर्फबाट विगतमा भएका जति पनि नेपालका विरुद्ध नेपाली जनताका विरुद्ध भएका गतिविधिहरू आगामी दिनमा हुँदैनन् भन्ने कुराको चाहिँ त्यो एउटा विश्वास दोस्रो विगतमा चाहिँ ने भारतले लगानी गरेर निर्माण हुने भनेका हुलाकी राजमार्गदेखि लिएर जति पनि ती चाहिँ के छ भने व्यवहारिस बनेर बनेका योजनाहरूको कार्यान्वयन र आगामी दिनमा चाहिँ हुने सहयोग यो देशलाई चाहिँ विगतका र चाहिँ नि कतिपय सरकारहरूले विगतमा चाहिँ जुन एउटा सम्झौता गरेर आउने सहमति भएको छैन भन्ने हिजोका जुन तिता हाम्रा अनुभवहरू छन् होइन त्यस्तो कुरा नहुने पारदर्शी ढङ्गले हाम्रो भारत र नेपालको बिचमा एउटा सुमधुर सम्बन्ध समानतामा आधारित सम्बन्ध जनताको बिचमा ज्यादै एउटा चाहिँ राम्रो सम्बन्ध स्थापित गर्ने एउटा घटनाको रूपमा यो भ्रमण बन्न सकोस् बनाउन चाहिँ हाम्रो सरकारले सफलता प्राप्त गर्नुपर्दछ जस्तै तपाईँले यहाँ भनिरहँदा पुराना सन्धि सम्झौता लगायत पुराना भारतले पहिले चाहिँ बनाउँछु भनेर दिएका जो प्रतिबद्धता छन् ती कुरालाई भन्दा पनि रेल र पानी जहाजको कुरा बढी उठ्यो भनेर सत्ता पक्षकै नेताहरूले चाहिँ प्रश्न उठाएका थिए र त्यसमा के थियो भने जो गोप्य बैठक भएको थियो
वान टू वान वार्ता जे भयो त्यसको बारेमा नेपाल सरकारले जानकारी गराएन भन्ने बारेमा पनि अलिकति विवाद भएको थियो। यसमा तपाईँको धारणा के छ? अलिकति मात्रै जोड्न चाहे यो विषयमा। होइन, यसमा त यतिकै विषयको विषयवस्तुमा नगइकन चाहिँ सतही ढङ्गले गरिएका टिप्पणीहरूलाई चाहिँ आधार मान्न सकिँदैन र चाहिँ विषयमा हेर्दाखेरि हामीले आज जस्तो देशले जान्ने भनेको त हिजो भारतमा चाहिँ दुईवटा प्रधानमन्त्रीले संयुक्त वक्तव्य निकालेर जे कुरा भन्नुभयो होइन, अब अहिले भारतका प्रधानमन्त्री आउनुभएको छ, फेरि यहाँ पनि अर्को संयुक्त वक्तव्य आउला होइन, र त्यो चाहिँ त्यो चिजभन्दा अरू गोप्य ढङ्गले कुनै पनि कुरा गर्नुपर्ने आवश्यकता छैन। एक दोस्रो कुरा चाहिँ जे गरिन्छ त्यो चाहिँ पारदर्शी हुनुपर्छ दोस्रो, तेस्रो कुरा फेरि गर्दाखेरि पनि ती चिजहरू हाम्रो देश र हाम्रो नेपाली जनताको हितमा हुनुपर्छ र त्यो चिज समानतामा आधारित भएर हुनुपर्छ। यो के छ भन्दाखेरि ठुलो सानो, भारत ठुलो हामी सानो, चिन ठुलो हामी सानो, अमेरिका ठुलो हामी सानो, यो केही कुरा होइन। हामी भारत पनि एउटा देश हो, नेपाल एउटा देश हो, हामी बराबर छौँ। अमेरिका एउटा देश हो, हामी एउटा देश हो, बराबर छौँ। सानो भाइ ठुलो भाइको चाहिँ जो सोच छ भारतको त्यो अन्त्य गर्नु, त्यो चाहिँ यो के छ भन्दाखेरि भारत ठुल्दै हो, नेपाल सान्दै हो, यो बिल्कुल हामीलाई मन्जुर छैन र यो हुनुहुँदैन। अब मैले तपाईँलाई चाहिँ नागरिक अभिनन्दनतिर जोड्न चाहेँ। मोदीलाई नागरिक अभिनन्दन चाहिँ दिन उपयुक्त छैन, उहाँले जुन नेपालप्रति गरेको व्यवहार छ त्यो व्यवहारले उहाँ चाहिँ नागरिक अभिनन्दन पाउन लायक हुनुहुन्न, उहाँले पहिले चाहिँ क्षमा माग्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। नागरिक समाजदेखि विभिन्न बुद्धिजीवीहरूले यसलाई उठाइरहेका छन्। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो चाहिँ ज्यादै एउटा महत्त्वपूर्ण सन्दर्भ हो यो। म यसभन्दा अघिल्लो भारतका प्रधानमन्त्रीजीको महामहिम मोदीजीको नेपाल भ्रमण स्मरण गर्छु। उहाँले संसदमा भाषण गर्नुभयो र हाम्रो संविधान सभाका 601 मान्यजीहरूले यति जोडले ताली पटकाए, टेबल ठटाएर मोदी को सम्मान गर्नुभयो, त्यो चाहिँ माइकले दिने स्वरभन्दा त्यो तालीको स्वर कुनै कम थिएन। उहाँले चाहिँ सडकमा चाहिँ किनारमा उभिएर स्वागत गरेका जनताको बिचमा गाडीबाट झरेर ती जनतासँग मोदीले हात मिलाउँदाखेरि प्रकट भएको चाहिँ त्यो हसमुख अनुहारभित्र नाकाबन्दीको तस्विर देखिन्नथ्यो देखिन्नथ्यो। तर उहाँ फर्किएको केही महिनामै हामीले त्यो संसद भवनमा दिएको क्ल्यापिङको, सडकमा हामीले चाहिँ दिएको चाहिँ पुष्पगुच्छाको पुरस्कार हामीले नाकाबन्दी भयौँ। यसपालि फेरि हामी नागरिक अभिनन्दन गर्दैछौँ र गर्छौँ, आशा गरौँ अब चाहिँ भारतले महामहिम प्रधानमन्त्रीले नेपाली जनतालाई तपाईँहरूले अब कहिले नाकाबन्दी भोग्नु पर्दैन भनेर आश्वस्त पारेर फर्किनुभयो भने रमाइलो होला। त्यो चाहिँ पार्ने मुडमा देखिनुहुन्छ त मोदी, तपाईँले कसरी सोच्नुभयो? होइन, मैले विगतको स्मरण गरेँ नि तपाईँसँग, होइन फेरि त्यस्तो नहोस्, फेरि त्यस्तो नहोस् र नेपाली जनता, नेपाल नेपाली चाहिँ नि नेपाली स्वाभिमान यदि फेरि त्यस्तो भयो भने पनि त्यसका विरुद्ध लड्न त तयारै छ, झुक्न तयार त छैन। नेपाली जनता झुक्दैन, हेर्नुहोस्, नेपाली स्वाभिमान गल्दैन, झुक्दैन। त्यो कुरा उहाँले राम्रोसँग बुझेर फर्किनुभयो अथवा यस बिचमा चाहिँ उहाँले त्यो बुझेर त्यो कुरा बुझेर अनि त्यो चाहिँ त्यो रियलाइजेसन गरेर नेपाल आउनुभएको हो भने हाम्रो नागरिक अभिनन्दनको चाहिँ नि सार्थकता हुन्छ।
नागरिक अभिनन्दन सरकारले दिने त घोषणा गरेको छ, तर नागरिकहरूमा अलिकति त्यसको आक्रोश छ। तपाईँले पहिले नै बताउनु भयो कि अघिल्लो पटकको भ्रमणमा जुन हिसाबले नेपाली नागरिकले मोदीलाई अभिनन्दन गरेका थिए, त्यो वातावरण अहिले बन्छ कि बन्दैन? नागरिकमा त्यस्तो अलिकति ऊर्जा आएर मोदीलाई सम्मान गर्नुपर्छ भन्ने भाव प्रकट हुने तपाईँले देख्नु भएको छ कि छैन? होइन, त्यो त मैले भने नि, जो मान्छे, जो दिदी आमा अस्पतालमा बच्चा पाउँदै हुनुहुन्थ्यो र उहाँलाई रगतको आवश्यकता थियो, उहाँले रगत पाउनु भएन, त्यो मनले भारतीय नाकाबन्दीका कारणले मैले रगत पाइनँ भनेर त्यो रगत नपाएको मान्छेले के सोच्छ आज? भारतीय नाकाबन्दीका कारणले पानी खान नपाएको एउटा वृद्ध अनुहारले के सोच्छ? भोको पेट, भारतीय नाकाबन्दीका कारणले भोको पेटमा बसेको मान्छेले, एम्बुलेन्स नचलेर अस्पताल जान नपाएको मान्छेले, अथवा अस्पताल जान नपाएर आफ्नो परिवार गुमाएको मान्छेले, उसको मन छैन, उसको पीडा छैन? पीडा छ, तर त्यो पीडाका बावजुद पनि त्यो पीडालाई पनि च्यापेर सहेर हामी विदेशी मित्रराष्ट्रको चाहिँ राष्ट्र प्रमुखलाई भव्य स्वागत गर्छौँ, तर फेरि पनि त्यो स्वागतको मूल्य त्यो बानेश्वरको संविधान सभामा प्राप्त भएको क्ल्यापिङलाई बिर्से जस्तै, सडकमा जनताले दिएको सुन्दर गुलाबको पुष्पगुच्छालाई र त्यसको त्यो हृदयको गहिराईबाट प्रकट भएको चाहिँ त्यो मायालाई, त्यो एउटा आतिथ्यलाई उहाँले फेरि पनि बिर्सिनुभयो भने त्यो धेरै ठुलो, त्यो त यो नदरेको कुरा त होइन नि, हो विगतको चाहिँ विगतको अनुभूतिले, विगतको अनुभूतिले हामी तेस्रो पटक नाकाबन्दी भोग्यौँ भने नि मैले चाहिँ ग्यारेन्टी गर्नुपर्छ। हामीले चाहिँ 1950 सन्धिको त्यत्रो गर्दै आयौँ, टनकपुर भयो, कालापानीको हामीले त्यत्रो विरोध गर्दै आयौँ, फेरि चाहिँ छपकैया भयो, तिलाठी भयो, होइन? यो चाहिँ निरन्तरताको अन्त्य, यो निरन्तरताको अन्त्य यो भ्रमणले गरोस्। म तपाईँलाई यस बिचमा स्मरण गराउन चाहेँ कि भारतका प्रधानमन्त्री मोदी नेपाल आउने मिति पनि तोकिएको थियो र उहाँ चाहिँ नेपाल आउने तयारी भारतले तीव्र रूपमा गरिरहेको थियो। त्यही बिचमा कञ्चनपुरमा भारतीय सुरक्षा बलले आएर तारबाली सबै चुडेर लगेको दृश्य पनि धेरै भएको छैन, 2 हप्ता पनि पुगेको छ। त्यो अवस्थामा, त्यस्तो अवस्था भारतले गरिरहेको छ भने यतिखेर चाहिँ उहाँलाई यो सम्मानी गर्न उचितै चाहिँ ठान्ने कि नठान्ने भन्ने भित्र त्यसलाई यसरी हेर्नुपर्छ। त्यो हामीसँग समस्या छन्, अब त्यो समस्यालाई कूटनैतिक तरिकाबाट, वार्ता र संवादको तर्फबाट त्यसलाई हल गर्दै जाने अथवा त्यसलाई बढाउँदै जाने कुन चाहिँ हितकर कुरा हो भन्दा, आज हाम्रो देशमा, हिजो त सङ्क्रमणकालको कुरा थियो, कसले यसको चाहिँ जिम्मेवारी लिने, बनेको सरकार कहिले हो, होइन? भारत भ्रमणमा गएर फर्किँदाखेरि चाहिँ पद रहने हो कि होइन? हिजोको स्थिति त्यो थियो नि त। आज हामीले स्थिर सरकार छ, हामीसँग संविधान छ, हामीसँग स्थिर सरकार छ, हाम्रो देशमा सम्पूर्ण देशभरि चाहिँ जनप्रतिनिधि आएको छ। त्यसकारण अब यो सरकारले, यो चाहिँ हाम्रो जुन हामीले अब स्थायित्व प्राप्त गरेका छौँ भनेपछि अब, र दोस्रो, हामी चाहिँ अब मुलुकलाई समृद्धिको बाटोतर्फ, होइन, एउटा चाहिँ के छ भन्दाखेरि सुशासनको बाटोतर्फ अनि स्थायित्वको बाटोतर्फ लैजाँदैछौँ। हामीले चाहिँ भारतसँगको व्यापार घाटालाई चाहिँ अन्त्य गर्ने र त्यस पछाडि हाम्रो देशको चाहिँ नि, देशमा चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादनशील पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने भन्ने हामीले जुन उद्देश्य लिएका छौँ, त्यसका लागि हामीले पुराना बिग्रिएका सम्बन्धहरूलाई सुमधुरतामा बदल्नुपर्छ, त्यसलाई हामीले चाहिँ ठिक ट्र्याकमा ल्याउनुपर्छ, र त्यो ठिक ट्र्याकमा ल्याउन सक्नु नै बाँकी हाम्रो यात्राको चाहिँ नि सफलताको चाहिँ नि आधार पनि हो। त्यसैले हामी चाहिँ हामी त्यो त्यो सुमधुरता, त्यो हार्दिकता र त्यो चाहिँ के छ भने नयाँ उचाइको सम्बन्ध
को लागि हाम्रो सम्पूर्ण प्रयत्न हुनुपर्छ र त्यसले नै हामीलाई सही बाटोमा पुर्याउँछ र त्यो काम गर्ने जिम्मेवारी यो जननिर्वाचित सरकारको हो यो काम उसले गर्नुपर्छ यति कुरा हो कि खबरदारी ध्यान आकर्षण यति कुरा हो कि यो काम गर्दै गर्दा फेरि पुरानै कतिपय सरकारहरूले गरे जस्तो पुनरावृत्ति नहोस् सरकारले जसरी हाम्रो चाहिँ पहिला हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ भारतले नाकाबन्दी अन्त्य नगरेसम्म भारत जान्न भनेर जसरी एउटा चाहिँ बोल्नुभयो र त्यसले एउटा स्याभासी देशले चाहिँ स्याभासी प्रदान गर्यो होइन भनी त्यसै गरी आज उहाँले भनिराख्नु भएको छ आज उहाँले भनिराख्नु भएको छ र त्यो हामीले व्यवहारमा पनि प्राप्त गर्नेछौँ कि यी सबै कामहरू गर्दा नेपालले आफ्नो स्वाभिमान आफ्नो एउटा चाहिँ सार्वभौमिकता आफ्नो भौगोलिक अखण्डतामा आँच आउने कुरा कुनै हुने छैन तपाईँ हिजो विद्यार्थी राजनीतिबाट नै भारतले नेपालप्रति लगाएको वित्तीय नजरको चाहिँ प्रतिवाद गर्दै आउनुभएको मान्छे हो यो अवस्थामा अहिले सरकारले पोइन्ट वाच भनिदिनु होला के कुरालाई मुख्य प्राथमिकताका साथ राखेर मोदीसँग चाहिँ बहस गर्नुपर्छ या छलफल गर्नुपर्छ र समाधानको बाटो पनि अगाडि लिएर जानुपर्छ के लाग्छ तपाईँलाई कुन कुन विषयलाई चाहिँ होइन त्यसमा तपाईँले भने जस्तै तपाईँले भनेको कुरा एउटा सही कुरा हो कि म त कालापानी मार्चको एउटा सदस्य हुँ कालापानी मार्च गएको मान्छे हो कालापानी गएको छु म भारतले अतिक्रमण गरेका 62 स्थानमा म चाहिँ झन्डा लिएर पुगेको छु त्यहाँ र गएकै नाकाबन्दीमा गएको पछिल्लो नाकाबन्दीमा सिंहदरबारदेखि संयुक्त राष्ट्रसङ्घको अफिससम्म मानव साङ्लो निर्माण गरेर त्यसको प्रतिवाद गर्ने त्यसको नेतृत्व गर्ने मध्येको एउटा मानिस पनि हो म राष्ट्रिय स्वाधीनता अभियान चलाएको मान्छे हो यसमा हाम्रो कुनै राष्ट्रिय हित र नेपाल भारतको बिचमा एउटा सुमधुर र राष्ट्रिय हितको पक्षधर त र नेपाल भारतको बिचमा एउटा समानताको आधारमा एउटा ज्यादै उच्च तहको सम्बन्ध स्थापित गर्ने कुरा नै यसको मुख्य कुरा थियो त्यसैले आज चाहिँ नेपाल सरकारले भारतसँग वार्ता गर्दाखेरि त्यति बेला चाहिँ जनताले जसरी तत्कालीन सरकारलाई साथ दिए मानिसहरूले भने कि हामी भोकै मर्न तयार छौँ तर झुक्न हुँदैन सरकार खुट्टा नकमाऊ यही हो नि त भनेको होइन भनेपछि आज हामीले चाहिँ आज वार्ता गर्दाखेरि हामीले गर्ने कुरा के हुन् त भन्दाखेरि सबभन्दा पहिला त हामी त्यो स्ट्यान्डमा दृढतापूर्वक उभिनु पऱ्यो नम्बर एक विगतमा जसरी उभिँदै आएका छौँ त्यही उभिनु पऱ्यो मलाई विश्वास छ हाम्रो सरकार उभिन्छ म त्यसमा आज के अरे शङ्का गर्ने ठाउँमा म छैन गरिसकेको छैन दोस्रो कुरा चाहिँ अब जहाँसम्म विषयवस्तुको कुरा हो मैले अघि पनि भने नम्बर एक 1950 लगायतका असमान सन्धि सम्झौताहरूलाई समयानुकूल त्यसलाई चाहिँ परिमार्जन गर्ने र नेपालको हित अनुकूल त्यसलाई बनाउने दोस्रो नेपालको चाहिँ अघि भने जसले गर्दाखेरि हिजो आजसम्म पनि एउटा मनोविज्ञान भारत ठुलो हो नेपाल सानो हो भन्ने चाहिँ जुन परिस्थिति छ त्यो चाहिँ अन्त्य होस् अर्को भनेको चाहिँ भारतले विगतमा नेपालको निम्ति लगानी गरेर मैले यो गरिदिन्छु अरू नयाँ चिज हामीलाई चाहिएन अहिले पहिलो नम्बर कुरा भारतले विगतमा म यो गर्छु भनेर चाहिँ लिएको जिम्मेवारी चाहिँ पुरा गर्नु पऱ्यो हुलाकी राजमार्ग पुरा कहिले हुने अरू यावत चाहिँ प्रोजेक्टहरू जति पनि छन् ती चिजहरू चाहिँ जस्तो उहाँले चाहिँ स्वयं सम्माननीय प्रधानमन्त्रीले चाहिँ अघिल्लो पटक चाहिँ कतिपय आयोजनाहरू उहाँले मिति तोकेर यति दिन यति मितिभित्रै सम्पन्न हुन्छन् भन्नुभएको थियो तर ती आज कुनै पनि सम्पन्न भएका छैन भनेपछि यस्तो कुरा चाहिँ नगरौँ बरु जति गर्न सकिन्छ त्यति गरौँ त्यो राम्रो हुन्छ तर गर्ने भनेको कुरा पुरा गर्नु पऱ्यो समयमा पुरा गर्नु पऱ्यो दोस्रो कुरा तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि नेपालले अब उपरान्त
कहिले भारतको नाकाबन्दी भोग्नु पर्दैन यसले पाउने यो कुनै चाहिँ नेपालको पार्वन अधिकार यो भारतले नेपाललाई दिने अधिकारको कुरा होइन सुविधा होइन भारतले दिएर हामीले पाएको अधिकारको कुरा होइन पार्वन सुविधा यो त संयुक्त राष्ट्रसङ्घको बडापत्रमा संसारभरिका राष्ट्रले हस्ताक्षर गरेर प्राप्त भएको उपलब्धि हो भूपरिवेष्टित राष्ट्रका हैसियतले हामीले प्राप्त गर्ने जति पनि चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता बमोजिमका हाम्रा अधिकारहरू हुन् ती अधिकारहरूमा भारतले कहिले पनि तलमाथि गर्दैन भन्ने कुराको सुनिश्चितता र त्यस पछाडि अब बाँकी रह्यो आगामी दिनमा चाहिँ नेपालको तर्फबाट भारतको हितमा भारतको तर्फबाट नेपालको हितमा हाम्रा चाहिँ के छ भन्दाखेरि सहयोगका आदान प्रदानहरूलाई हामीले व्यवस्थित ढङ्गले एउटा दुईवटा चाहिँ अलग अलग राष्ट्रको हैसियतमा र त्यसको त्यो स्वाभिमानका साथ चाहिँ प्राप्त हुने कुराको चाहिँ एउटा वातावरण बनो अर्को भनेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपाल र भारतको सीमा क्षेत्र जुन खुल्ला छ त्यो चाहिँ सम्पूर्ण रूपले खुल्ला क्षेत्रका कारणले जति पनि कतिपय उत्पन्न समस्याहरू छन् त्यसले भारतको सुरक्षा क्षेत्रमा त्यसको चाहिँ कन्सर्नको कुरा होला नेपालको सुरक्षाको क्षेत्रमा त्यसको कन्सर्नको कुरा होला अरू चाहिँ विभिन्न चाहिँ अवैध गतिविधि सञ्चालन हुने भारतमा बसेर नेपालका विरुद्ध नेपालमा बसेर भारतका विरुद्ध गरिने अवैध क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि निषेध गर्नको लागि निरुत्साहित गर्नको लागि वा भारतमा बसेर नेपालमा बसेर अरू चाहिँ छिमेकी मित्र राष्ट्रहरूका विरुद्ध हुन सक्ने सम्भावित चाहिँ गलत क्रियाकलापहरूलाई रोक्नको लागि हामीले चाहिँ नेपाल र भारतको बिचमा नियमनको निम्ति त्यसमा हामी के गर्न सकिन्छ त्यसको लागि हामीले चाहिँ त्यो अरू देशहरूमा जस्तो चाहिँ पासपोर्ट त्यही लेभलमा हुनुपर्छ भन्ने म छैन तर केही न केही को मान्छे गयो को मान्छे आयो किन गयो किन आयो होइन के गर्दैछ त्यसको सम्पूर्ण चाहिँ लेखाजोखा हुने त्यसको चाहिँ हिसाब किताब हुने त्यसको रेकर्ड हुने र त्यसको चाहिँ व्यवस्थित एउटा चाहिँ एउटा नियमन हुने अनुगमन हुने कुराको चाहिँ सुरुवात गर्ने र जुन एउटा चाहिँ अरू बाँकी चाहिँ नेपाल भारतको बिचमा औपचारिक रूपले खुलेका जति पनि आवतजात गर्ने नाकाहरू छन् त्यसबाहेकका क्षेत्रहरूमा एउटा चाहिँ हामीले के गर्न सकिन्छ तारबार गर्न सकिन्छ अथवा अरू कुनै प्रकारको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ व्यवस्था के गर्न सकिन्छ त्यस हिसाबले सीमा क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने कुरा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि प्रायोरिटीको विषय बन्नुपर्छ र चाहिँ हाम्रो देशले हाम्रो संविधानले हामीले नेपालको चाहिँ के छ भने नेपाललाई समाजवादमा नेपालमा समाजवाद स्थापना गर्ने हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा भारतको चिनको अरू मित्र राष्ट्रहरूको एउटा चाहिँ राम्रो चाहिँ सकारात्मक सहयोग होस् भन्ने कुरालाई पनि हामीले यो भ्रमणसँग जोडेर हेर्नुपर्छ र त्यस हिसाबले हामी कुरा गर्नु सक्नुपर्छ अर्को कुरा के छ भने ओलीको भारत भ्रमण र मोदीको नेपाल भ्रमणले लगत्तै लगत्तै भएका छन् यी भ्रमणहरू र यो भ्रमण बिचको चाहिँ जो समय छ यो समयमा ओली चिन गइदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा जुन आवाज थियो त्यो त पुरा हुन सकेन तर बिचमा चाहिँ मोदी फेरि भोलि यहाँ आउँदै हुनुहुन्छ यो कुराले नेपाल र चिन बिचको सम्बन्धमा केही दरार आउने कुरामा केही शङ्का देख्नुहुन्छ तपाईँ होइन अब विभिन्न कोणबाट विश्लेषणहरू चलिराखेका छन् विश्लेषकहरूले तपाईँले भनेको ढङ्गबाट कतिपय चाहिँ आर्टिकलहरू कतिपय अभिव्यक्तिहरू गरेको हामीले सुनिराखेकै छौँ तर म के आशा गर्छु भने हाम्रो देशमा अब छिटै चिनका राष्ट्र प्रमुखको हामीले चाहिँ भव्य अभिनन्दन गर्न पाउनेछौँ त्यो उहाँको आउने कुरा त एउटा हो जुन चिनले नेपाललाई गर्दै आएको सहयोग छ नि त्यो कुरामा केही तलमाथि पर्छ कि भन्न खोजेँ मैले मलाई लाग्छ नेपाल र भारतको सम्बन्ध चाहिँ सुमधुर हुँदा नेपाल र भारतको सम्बन्ध चाहिँ व्यवस्थित हुँदा नेपाल र भारतको सम्बन्ध चाहिँ विगतका कतिपय चाहिँ असमझदारीहरू नमिठा चाहिँ क्षणहरूको अन्त्य हुँदा चिन खुसी हुन्छ यो कुरामा चाहिँ हामीले ढुक्काउँदा मलाई त्यस्तो लाग्छ आजको कार्यक्रमबाट भेट मारौँ यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद।